र नेपाली जनताले विभिन्न चरणका सङ्घर्ष मार्फत नयाँ संविधानमा गणतन्त्र, धर्मनिरपेक्षता र समाजवाद उन्मुख राज्यलाई संस्थागत गरे। नयाँ संविधानले नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनायो, तर छिमेकी देश भारतको लागि त्यो सही भएन। यति बेला हाम्रो सार्वभौमिकतामाथि भारतले धावा बोल्दैछ। आफ्नो आत्मनिर्णयको अधिकार प्रयोग गरी नेपाली जनताले संविधान निर्माण गर्दा हामीले भारतबाट ठूलो दुःख पाएका छौं। भारतको निर्देशन बमोजिम संविधान नबनाएकोमा भारत निकै आक्रोशित भएको छ। त्यसैको परिणाम हो अहिलेको नाकाबन्दी। असोज 3 गते नेपाली जनताले संविधान पाए। असोज 6 गतेदेखि भारतले नाकाबन्दी गर्यो। एउटा स्वतन्त्र र सार्वभौम देशमाथि अर्को देशले आफू खुसी नाकाबन्दी गर्न मिल्छ कि मिल्दैन? एउटा देशको नागरिकले अर्को देशको राशन पानी खाएर आफ्नै देशमा ढुङ्गा हान्दा कस्तो कानुन आकर्षित हुन्छ? अन्तर्राष्ट्रिय कानुनमा के कस्ता बन्दोबस्तहरू छन्? त्यसबारे जानकारी दिन नै आजको विचार गोष्ठीको मुख्य उद्देश्य हो। नेपाल भूपरिवेष्टित मुलुक भएको हुँदा संसारका भूपरिवेष्टित मुलुकहरूले पाउने सम्पूर्ण सुविधा नेपालले पाउनुपर्छ। नेपाली जनताले अहिले चाहेको यति मात्रै हो। समुद्र सम्बन्धी कानुन 1982 अनुसार भूपरिवेष्टित मुलुकले समुद्रसम्मको पहाड वन सुविधा निर्बाध रूपले पाउँछ। त्यसलाई कुनै पनि राष्ट्रले रोक्न मिल्दैन। भारतले संविधानको न्यूमा गरेको नाकाबन्दी समुद्र सम्बन्धी कानुनको ठाडो उल्लङ्घन हो। संयुक्त राष्ट्र संघमा करिब 200 राष्ट्रहरू सदस्य छन्। ती सबै राष्ट्रहरूको बरोबर हैसियत हुन्छ। कुनै ठूलो र शक्तिशाली राष्ट्रले अर्को सानो र कमजोर राष्ट्रमाथि थिचोमिचो वा हस्तक्षेप गर्न पाउँदैन। क्षेत्रीय अखण्डता, राजनैतिक स्वतन्त्रताको विरुद्ध कुनै पनि गतिविधि गर्न पाउँदैन। क्षेत्रीय र साथसाथै संयुक्त राष्ट्र संघको बन्दापत्रको धारा 1 मा अन्य सदस्य राष्ट्रको क्षेत्रीय अखण्डता तथा राजनैतिक स्वतन्त्रता विरुद्ध कुनै पनि किसिमको हस्तक्षेप गर्न नपाउने व्यवस्था छ। तर आन्दोलनलाई देखाएर भारतले गरेको नाकाबन्दी संयुक्त राष्ट्र संघको बन्दापत्रको विपरीत पनि छ। नेपाल र भारत दुवै विश्व व्यापार संगठनका सदस्य राष्ट्रहरू हुन्। सदस्य राष्ट्रहरूको व्यापार र वाणिज्य सम्बन्धी कुनै पनि गतिविधिमा बाधा हाल्न पाउँदैन। भारतले आफ्नो उत्पादन नेपाललाई नबेच्न सक्छ, तर अर्को देशसँगको व्यापार र वाणिज्य सम्बन्धी कार्यमा उसले रोक्न पाउँदैन। जेनेभा स्थित विश्व व्यापार संगठनको विवाद निरूपण कार्यालयमा नेपालले भारत विरुद्ध उजुरी हाल्न सक्छ, तर यसबारे नेपाल सरकार मौन छ। नेपालसँग अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरू धेरै छन्। त्यस्तो जनशक्तिलाई नेपाल सरकारले संकट परेको बेला देशको हितमा उपयोग गर्न सक्नु पर्दछ। नाकाबन्दीको सवालमा नेपाल नैतिक, कानुनी सबै दृष्टिले अगाडि छ। विश्वभरका नेपाली जनताले नाकाबन्दीको विरोध गरेको कारण अहिले भारतलाई निकै ठूलो नैतिक दबाव परेको छ। नाकाबन्दी बिस्तारै अन्तर्राष्ट्रियकरण हुँदैछ। आफ्नो स्वार्थको लागि जे पनि गर्न तयार हुने भारतीय शासक वर्गलाई अन्तर्राष्ट्रिय दबावले छुने स्थिति छैन। आखिर किन भारत नेपाल विरुद्ध नाङ्गो रूपमा प्रस्तुत भयो? नेपालीहरू अहिले यही प्रश्नको जवाब खोजिरहेका छन्। हो, भारत नेपालको सीमा नामित पार्न चाहन्छ। त्यो भारतको 6 दशकभन्दा लामो समयसम्मको प्रयास हो। त्यसको लागि उसले विभिन्न बहानाबाजी गर्दैछ। हाम्रो शासक दलहरूमा देखिएको दास मनोवृत्तिको कारण भारत आफ्नो योजनामा क्रमशः सफल हुँदै पनि गएको देखिएको छ। तर सधैँ एउटै औषधिले काम गर्दैन। 21औं शताब्दीका नेपाली जनता विगतभन्दा धेरै सचेत भइसकेका छन्। भारतसँग चुक्ने होइन, नाकाबन्दीको दतेर सामना गर्न नेपाली जनताले सरकारलाई खबरदारी गर्दै आएका छन्। नागरिकता सम्बन्धी लचिलो नीति पनि आजको एउटा मुख्य समस्या हो। अन्तरिम संविधान 2063 निर्माण गर्दाखेरि माधव पौडेलजी यही हुनुहुन्छ, हामी सँगै बसेर काम गर्यौं। त्यसबेला नेपाल मजदुर किसान पार्टीले नागरिकता सम्बन्धी नीति कराई गर्नुपर्ने प्रस्ताव पेश गरेको थियो। तर नेपाली कांग्रेस, एमाले, माओवादीहरू नागरिकतामा अत्यन्त लचिलो भएर प्रस्तुत भए। परिणामस्वरूप अन्तरिम संविधानमा जन्मको आधारमा नागरिकता दिने व्यवस्था गरियो। 3 जनाको सिफारिसमा नागरिकता दिने नागरिकता ऐनको व्यवस्थाले लाखौं विदेशीहरूले
अंगीकृत नागरिकता पाए। भारतीय लेखकहरू नै अहिले सन् 2006 मा 40 लाख भारतीय नागरिकहरूले नेपाली नागरिकता पाएको स्वीकार्दैछन्। अहिलेको नाकाबन्दी ती नै अंगीकृत नागरिकहरूलाई नेपालको राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायत उच्च पदहरूमा पुर्याउनको निम्ति भइरहेको छ। यो प्रत्यक्ष भारतको स्वार्थसँग गाँसिएको छ। नाकाबन्दी अन्त्य गर्ने नाउँमा होस् या तराईका आन्दोलनकारीहरूसँग सम्झौताको नाउँमा सरकारले भारतसँग झुकेर कुनै पनि हालतमा संविधान संशोधनको लागि तयार हुनु हुँदैन। यो नेपाली जनताको भावना हो। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण, राज्यका सबै निकायहरूमा समानुपातिक प्रतिनिधित्व, तराईका 5 जिल्ला कैलाली, कञ्चनपुर, झापा, मोरङ, सुनसरी कुन प्रदेशमा राख्ने भन्ने कुरा नेपालीहरूको आन्तरिक मामिला हो। त्यसमा छिमेकीले चासो देखाउनु पर्ने कुनै आवश्यकता छैन। तर ती जिल्लाहरू तराईमा राखेर तराई तुक्याउने भारतको पुरानो योजना हो। एक मधेस एक प्रदेशको नाउँमा होस् या तराईमा 2 प्रदेश बनाऊ, त्यसले भारतको निम्ति केही फरक पर्ने छैन। तराई मात्रै अलग प्रदेश बनाउने हो भने कालान्तरमा नेपालबाट तराई अलग हुने निश्चित छ। नेपाली जनताले भारतको यो योजनालाई कहिले पनि सफल हुन दिने छैन। हिमाल, पहाड र तराई सहितको प्रदेश निर्माणले मात्रै नेपालको सार्वभौमिकता अखण्ड राख्न सक्छ। जातीय र क्षेत्रीय आन्दोलनहरूले यो कुरा अझ प्रष्ट भइसकेको छ। तराई आन्दोलनको नाउँमा अहिले सरकारी कार्यालयहरू जलाइँदैछन्। बिरामी बोकेका एम्बुलेन्सहरूमाथि आगजनी गर्दैछन् र औषधि बोकेका गाडीहरूमा आगो लगाइँदैछन्। मधेसी दलहरूले तराईमा एक प्रकारको आतंकको सिर्जना गरेका छन्। सरकार शान्ति सुरक्षा गर्न असफल हुँदै गएको छ। जनतालाई यतिको दुःख हुँदा समेत सरकार सेना किन परिचालन गर्दैन, यो नेपाली जनताले सरकारसँग प्रश्न गर्दैछन्। यही बेला तस्करहरूले खुला सीमाको फाइदा उठाउँदै विभिन्न हिसाबले तस्करका कामहरू गर्दैछन्। त्यसलाई तत्काल नियन्त्रण गर्न सरकारले कडा कदम चाल्नु पर्दछ। भारतीय राजदूत रञ्जित रेले दैनिक जसो वक्तव्य दिएर नेपालको विरुद्ध बोलिरहेका छन्। हालै भारतीय सीमा प्रहरी एसएसबीले नेपालीहरूलाई गोली हानी घाइते बनाए। त्यसलाई पनि उनले अस्वीकार गरेका छन्। उनले सञ्चार माध्यममा भारतले नाकाबन्दी गरेको होइन भनी झुट बोलिरहेका छन्। नेपाली जनतालाई युद्धको बेलामा समेत नहुने पेट्रोल, डिजेल, ग्यास जस्ता अति आवश्यक वस्तुहरूको आपूर्ति बन्द गरेर अझ उल्टै नेपाललाई दोष दिने भारतीय राजदूतलाई देश निकाला गर्नुपर्ने आवाज नेपाली जनताले उठाइरहेका छन् र नाकाबन्दीको विरोधमा भारतीय दूतावास घेर्ने कार्यक्रमलाई जारी राखेका छन्। विश्वभरबाट भारतीय नाकाबन्दीको विरोध हुनु स्वयं सकारात्मक पक्ष हो। अन्त्यमा भूकम्पबाट मात्रै 6 खर्बको क्षति अनुमान गरिएकोमा भारतीय नाकाबन्दीबाट 11 खर्बको क्षति भएको विवरण सार्वजनिक भएको छ। अझै कति क्षति हुन्छ यकिन भन्न सक्ने अवस्था छैन। सबै एउटै देशमा भर पर्दा नेपालले आजको समस्या भोग्नु परेको हुँदा नेपाल सरकारले चीन, बङ्गलादेश, पाकिस्तान लगायतका देशहरूबाट पेट्रोलियम पदार्थ लगायत आवश्यक सामानहरू ल्याउने व्यवस्था गर्न ढिलाइ गर्नु हुँदैन र यही सङ्कटलाई नै एउटा राम्रो अवसरको रूपमा रूपान्तरण गर्नको निम्ति सरकारले कोसिस गर्नुपर्छ। नेपाली जनताले सरकारलाई यही भनिरहेका छन् र अन्त्यमा सम्पूर्ण उपस्थित जनसमुदायलाई कानुन अधीन समाजको तर्फबाट स्वागत गर्न चाहन्छु। बिदा हुन्छु। धन्यवाद।